दर्शकवृन्द, रुसी फौजले लगभग सबै दिशाबाट हमला गरिरहेको युक्रेनी सेनाले जनाएको छ। लडाईँबारे पछिल्लो विवरण दिँदै युक्रेनी सशस्त्र फौजका प्रमुखले आफ्नो सेनाका लागि आइतबार कठिन समय भएको फेसबुक पेजमा लेखेका छन्। उनका अनुसार रुसी फौजले लगभग सबै दिशाबाट हमला जारी राखेको छ। रुसी सेनाले विशाल आक्रमण गरे पनि खार्किभ युक्रेनी फौजकै नियन्त्रणमा रहेको त्यहाँका गभर्नरले बताएका छन्। बिहीबार रुसले अतिक्रमण गरे यता उसका 4300 सुरक्षाकर्मी मारिएको युक्रेनले दाबी गरेको छ। यद्यपि यसको पुष्टि भने हुन बाँकी नै छ। युरोपेली सङ्घ EUले रुसी अतिक्रमणसँगै युक्रेनलाई अस्त्रहरू पठाउने अभूतपूर्व कदम चालिरहेको छ। EUले रुसी विमानलाई आफ्नो हवाई क्षेत्र भएर उड्नमा र रुसी सरकारी सञ्चार माध्यममाथि पनि प्रतिबन्ध लगाउँदै आएको छ। EUका सदस्य राष्ट्रहरूले युक्रेनी शरणार्थीहरूलाई लिने क्रममा नियमित नियमहरूलाई पन्छाउने भएका छन्। युक्रेनमा रुसी अतिक्रमणलाई लिएर EUले आवश्यक कदमहरू चालिरहँदा सदस्य देशका आन्तरिक मामिला मन्त्रीहरूले सो सम्बन्धी प्रस्तावमा सहमति जनाएका हुन्। रुसले बिहीबार सैन्य कारबाही गरे यता युक्रेनबाट 3 लाख नागरिक भागेर आएको EUले जनाएको छ। त्यो सङ्ख्या बिस्तारै 10 लाख पुग्न सक्ने अनुमान गरिएको छ। यसैबीच परमाणविक बललाई उच्च सतर्क अवस्थामा राख्ने रुसी कदमको संयुक्त राज्य अमेरिकाले निन्दा गरेको छ। रुसी राष्ट्रपतिले गरेको घोषणा अनावश्यक भएको भन्दै अमेरिकी अधिकारीहरूले त्यो उक्साहटपूर्ण कदमले खतरनाक गल्तीहरू निम्त्याउन सक्ने बताएका छन्। रुसी कदमपछि आणविक अस्त्र सम्बन्धी आफ्नो नीतिमा परिवर्तन आएको बारेमा बोल्न भने अमेरिकाले अस्वीकार गरेको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठनका उच्च अधिकारीहरूको रुस विरोधी आक्रामक वक्तव्यपछि पछिल्लो कदम चाल्न आफू बाध्य भएको पुटिनले दाबी गरेका छन्। दर्शकवृन्द, इभानो फ्रान्स्क एयरफिल्डमा रहेका युक्रेनी वायुसेनाका MiG-29 लडाकु विमानहरू रुसको वायुसेनाले ध्वस्त पारिदिएको समाचार आएका छन्। खरानी बनेका विमानहरू तस्बिरमा स्पष्ट देख्न सकिन्छ। युक्रेनी सरकारकी ओम्बुड्सम्यान ल्युडमिला डेनिसोवाले रुसको आक्रमणमा 210 भन्दा बढी युक्रेनी नागरिक मारिएको र 1100 भन्दा बढी घाइते भएको बताएका छिन्। अदृश्य क्रूरताका साथ शत्रुले आवासीय भवन, अस्पताल, किन्डरगार्टेन र विद्यालयलाई ध्वस्त पार्दैछ। बालबालिकासहित युक्रेनी भूमिमा छोराछोरीबाट बच्ने अधिकार खोसिएको छ, उनले सामाजिक सञ्जालमा बताएका छिन्। डेनिसोभाले राजधानी किभको अस्पतालमा गोली हानाहानमा मारिएका एक बालक र खार्किभको आवासीय भवनमा मिसाइलले हान्दा एक महिलाको मृत्युसहित केही नागरिकको मृत्यु भएको उदाहरण दिइन्। युक्रेनले यी सबै तथ्य नोट गर्दैछ र तिनीहरूलाई हेगको सैन्य न्यायाधिकरणमा पठाउनेछ, उनले भनिन्। यस्तै UNHCRका अनुसार युक्रेनबाट भाग्नेको सङ्ख्या अहिले 3,68,000 भन्दा बढी पुगेको छ। यसैबीच संयुक्त राष्ट्र एजेन्सी र मानवीय साझेदारले युक्रेनमा बिग्रिँदै गएको सुरक्षा स्थितिको कारण अपरेसन स्थगन गरिएको बताएका छन्। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रको कार्यालयले भन्यो, संयुक्त राष्ट्रसङ्घ र यसका साझेदारले देशभरि आफ्नो उपस्थिति कायम राख्नेछन् र परिस्थितिले अनुमति दिएपछि काम पुरा गर्ने बताएका छन्। उता युक्रेनकी उपरक्षा मन्त्रीले रुससँगको युद्धमा अहिलेसम्म ज्यान गुमाएका व्यक्ति र क्षतिको एक अनुमानित तथ्याङ्क सार्वजनिक गर्नुभएको छ। युक्रेनी सेनाले अहिलेसम्म रुसलाई टक्कर दिएको उहाँले बताउनु भएको बीबीसीले जनाएको छ। उपरक्षा मन्त्री हान मालेरले यो तथ्याङ्क सङ्घर्ष सुरु हुँदाको सुरुवाती 3 दिनको रहेको र यसमा परिवर्तन हुन सक्ने सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएको छ। युक्रेनले सार्वजनिक गरेको अनुमानित तथ्याङ्क अनुसार अहिलेसम्म 4300 रुसी सेनाको ज्यान गएको दाबी गरिएको छ। यस्तै रुसतर्फ 27 विमान, 26 हेलिकप्टर, 146 ट्याङ्क, 706 सशस्त्र गाडी, 49 तोप, 1 हवाई रक्षा प्रणाली, 4 रकेट प्रहार प्रणाली, 30 गाडी, 60 ट्याङ्कर, 2 ड्रोन र 2 डुङ्गामा क्षति पुगेको जनाएको छ। यस्तै युक्रेन सरकारले रुससँगको युद्धमा अहिलेसम्म 210 जनाभन्दा धेरै युक्रेनी नागरिकको ज्यान गएको र 1100 जनाभन्दा धेरै घाइते भएको जनाएको छ। उता युक्रेनको तेस्रो सबैभन्दा ठुलो सहर ओडेसामा रुसी सेनाले त्यहाँ राति प्रवेश गर्ने कोसिस गरे तापनि युक्रेनी सैनिकले उनीहरूलाई फिर्ता जान बाध्य पारेको त्यहाँका स्थानीयले बताएका छन्। युक्रेन एनालिटिकाकी सम्पादक हना सेलेस्टले बीबीसीसँगको कुराकानीमा सिटी सेन्टरमा शान्ति यथावत भए पनि बाहिरी इलाकामा बमबारीको आवाज सुनेको बताइन्। उनले भनिन्, यदि तपाईँ युक्रेनका दोस्रो हिस्सासँग तुलना गर्नुहुन्छ भने दक्षिणमा हालसम्म थोरै शान्ति छ। यहाँ राति रुसी सेनाले ल्यान्ड गर्ने कोसिस गरे तर हाम्रो नेभी उनीहरूमाथि जाइलागे। बाहिरी इलाकामा विस्फोट भएका छन्।
दर्शकवृन्द, रुसी सेनाले युक्रेनको तेल र ग्यासका स्रोतमाथि बेजोड हमला गरेको छ। युक्रेनका थुप्रै हिस्सामा यस्तो हमलाको खबर आइरहेको छ। राजधानी कियेभबाट 30 किलोमिटर टाढा वासिल क्युब ओयल टर्मिनललाई मिसाइलको निशाना बनाएको छ। हमलाको भिडियो फुटेजमा टर्मिनलमा लागेको आगो स्पष्ट रूपले देख्न सकिन्छ। यो हमलापछि उडेका धुवाँ सबै इलाकामा फैलिएको छ। राजधानी कियेभमा विषालु हावाको चेतावनी दिएको छ। सहरी मेयर नटालिया बालासिनोविचले समाचार एजेन्सीसँगको कुराकानीमा दुश्मनले चारैतिर ध्वस्त पार्न अग्रसर भइरहेको बताएकी छिन्। युक्रेनको पूर्वमा रुसी समर्थक विद्रोहीले पनि रोवेन्की नामको सहरमा एक ओयल टर्मिनल उडाइदिएका छन्। युक्रेनका पूर्वमा देशको दोस्रो सबैभन्दा ठूलो सहर खार्किएभमा नेचुरल ग्यास पाइपलाइन रुसी सेनाले उडाइदिएको छ। यो सहर रुसी सीमा नजिकै छ। यो पाइपलाइन उडाइदिएपछि रुसी ग्यास युरोपसम्म पुग्न सक्छ वा सक्दैन भन्ने स्पष्ट हुन सकेको छैन। योसँगै युक्रेनमा रुसी हमलापछि स्थिति झन्झन खराब हुँदै गइरहेको छ। चारैतिर डर र त्रासको वातावरण छ। यसमाथि सारा विश्वको गहिरो नजर छ, तर रुसको अगाडि कुनै पनि देशले यसलाई रोक्ने साहस गर्न सकेका छैनन्। यस दुःखद आशंकाको बीचमा विश्वभरका नेताहरूको बयानबाजी पनि चरम सीमामा छ। सबैले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। एक अमेरिकी सिनेटरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 72 घण्टाभित्र युक्रेनमा कठपुतली सरकार बनाउने योजना बनाएको बताएका छन्। अमेरिकी सिनेटर मार्को रुबियोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजना अनुसार आगामी 24 घण्टामा रुसी सेनाले युक्रेनको आकाशमा प्रभुत्व जमाउने बताएका छन्। यस लगत्तै 36 घण्टाभित्र युक्रेनमा सैन्य सञ्चार नष्ट गर्ने योजना रहेको बताइएको छ। त्यसपछि 48 घण्टाभित्र कियवलाई घेरा हाल्ने र 72 घण्टाभित्र युक्रेनमा रुसको कठपुतली सरकार गठन हुने उनले बताएका छन्। यसका लागि रुसले युक्रेनमा आक्रमणलाई आज पनि अझ बढी निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी कियव छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 भन्दा धेरै मानिसहरू बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी सेना राजधानी कियेभमा नै प्रवेश गरेकाले त्यहाँ रहेकाहरू छिमेकी देशको शरणमा पुग्न थालेका छन्। यसबीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। कियेभको अवस्था थप खतरनाकतर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। कियेभका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि कियेभमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुसी सेना विरुद्ध लडाईँ लडिरहेको छ। यस्तै रुस विरुद्ध लड्न युक्रेनले आफ्ना पुरुष नागरिकलाई हतियार बाँडेको छ। रुसको आक्रमणबाट अहिलेसम्म 198 जना युक्रेनीको ज्यान गएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी गराएका छन्। यता युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकले विभिन्न प्रतिबन्धहरूको घोषणा गरेका छन्। त्यसमा कतिपय प्रतिबन्धहरू यस्ता छन् जसले रुसी अन्तरिक्ष कार्यलाई समेत नै कमजोर गराइदिनेछन्। युक्रेन हमला पश्चात रुस र अमेरिका बीचको सम्बन्ध तीव्रतापूर्ण बनेको छ। अमेरिकी प्रतिबन्धले रुसी अर्थतन्त्रलाई ठूलो झट्का दिने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्रतिबन्धले रुसको एरोस्पेस उद्योगमा भारी नोक्सानी हुने बताइएको छ। अमेरिकाले रुसी सेना, समुद्रिक उद्योग, आर्थिक संस्था, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री लगायतमाथि पनि प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका अनुसार रुसको अन्तरिक्ष कार्यक्रममा सिधै खुलेआम प्रतिबन्ध त लगाइएको छैन, तर कतिपय निकै संवेदनशील प्रविधिहरू रुसमा निर्यात गर्नमा रोक लगाएको छ। उक्त प्रविधिको प्रयोग अन्तरिक्ष उद्योगमा हुने गर्दछ। अमेरिकाले रुस विरुद्ध सेमिकन्डक्टर, टेलिकम्युनिकेसन, एन्क्रिप्सन, सेक्युरिटी, लेजर, सेन्सर, नेभिगेसन, एभियोनिक्स तथा मेरिटाइम प्रविधिको निर्यातमा प्रतिबन्ध लगाएको हो। रुसमाथिको प्रतिबन्धपछि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा भइरहेको कामहरूमा निकै असर पर्ने देखिन्छ, किनकि स्पेस स्टेसन, अर्बिटल यात्रा तथा अन्तरिक्ष यात्रीको तालिमका विषयमा रुस र अमेरिका बीच सम्झौता विद्यमान छ। अमेरिकाद्वारा लगाइएको नयाँ प्रतिबन्धले अन्तरिक्ष स्टेसनमा हुने रुसी गतिविधि र उपस्थितिमा कुनै पनि प्रतिबन्ध नलागेको अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले बताएको छ। उता रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्रता बनाएको छ। यसैबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अलग अलग देशबाट समर्थन जुटाइरहेका छन्। अहिले जर्मनीले युक्रेनबारे आफ्नो नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको हो। जर्मनीका चान्सलर ओलाफ शल्ट्सले यसको पुष्टि गरेका छन्। उनले जर्मनीले 1000 एन्टी ट्याङ्क हतियार र 500 वटा जमिनबाट हावा मार हान्न सक्ने मिसाइल युक्रेनलाई सहयोग गर्ने जानकारी दिएका छन्। जर्मनीले यसअघि नै रुसले युक्रेनमाथि गरेको हमलाको निन्दा गरिसकेको छ। यही क्रममा उसले युद्ध क्षेत्रमा हतियार निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो
पुरानो नीतिमा निरन्तरता दिएको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको स्वागत गरेका छन्। उता जर्मनीका यातायात मन्त्रीले आफ्नो हवाई क्षेत्रमा रुसी विमानको प्रवेशलाई रोक लगाउने घोषणा गरेका छन्। यद्यपि एस्टोनिया, पोल्यान्ड, बुल्गारिया र चेक रिपब्लिकले पनि यस्तो प्रतिबन्ध लगाएको थियो। त्यस्तै अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई एन्टी ट्याङ्क मिसाइल, एन्टी एयरक्राफ्ट सिस्टम लगायत $350 मिलियन बराबरको हतियार पठाउनु भएको छ। नेदरल्यान्डले पनि 50 एन्टी ट्याङ्क हतियार र 400 वटा रकेट युक्रेनलाई दिनेछ। उता युक्रेनमा रुसी आक्रमण चौथो दिन पनि जारी छ।